पछिल्लो 1 वर्षमा चीनले भुटानको सीमा क्षेत्रमा 4वटा गाउँ निर्माण गरेको भारतीय सञ्चार माध्यमहरूले आरोप लगाएका छन्। एनडीटीभीले यसबारे एक रिपोर्ट तयार पारेको छ। रिपोर्ट अनुसार चीनले भुटानको करिब 25,000 एकर जमिनमा अवैध कब्जा गरेको दाबी गरिएको छ। ती क्षेत्र भारत चीनको सीमा दोक्लाम नजिकै भएको बताइएको छ। यद्यपि यी 4 गाउँ रहेको स्थानमा सीमा विवाद पहिलेदेखि रहेको बताइएको छ। यो जमिनमा चीन र भुटान दुवैले दाबी गरेको भास्कर अनलाइनले जनाएको छ। चीनको सैन्य विकास सम्बन्धी एक शोधकर्ताले चीनले भुटानी सीमामा बनाएको गाउँको तस्बिर समेत सार्वजनिक गरेको छ। यही आधारमा भारतीय सञ्चार माध्यमहरूले रिपोर्ट तयार पारेको देखिएको छ। चीनले भारतसँगको सीमा नजिकै अत्याधुनिक हतियार प्रदर्शन र सैन्य परीक्षण गरेको छ। चिनिया सेनाले उचाइमा प्रयोग हुने हतियारसहित आइतबार सैन्य परीक्षण गरेको चिनिया सञ्चार माध्यमले जनाएका छन्। चीनको टेलिभिजनले सार्वजनिक गरेको एउटा भिडियो फुटेजमा सिन्जियाङका लडाकुले काराकोरम पहाडमा 5200 मिटरको उचाइमा सैन्य परीक्षण गरेको हो। जनमुक्ति सेनाले राइफल, रिमोट कन्ट्रोल प्रणालीमा चल्ने गाडी, मोटार्स, ग्रेनेड लन्चर, एन्टी ट्याङ्क मिसाइल लगायतका हतियार परीक्षण गरेको हो। चीनले आफ्ना सेनालाई उचाइमा हतियारसहित लड्न सक्ने तालिम प्रदान गरेको विज्ञहरूले बताएका छन्। सैन्य परीक्षण गरेको क्षेत्र 2 वर्षअघि चीन र भारतका सेनाबीच झडप भएको दोक्लाम नजिक पर्छ। भारतसँगको सीमामा आफ्नो सशक्त उपस्थिति जनाउन र आवश्यक परे भारतीय भूमि अतिक्रमण गर्न चीनले सैन्य परीक्षण गरेको मकाउ स्थित सैन्य विश्लेषक एन्टोनी बोङतोङले बताएका छन्। आगामी दिनमा अझै बढी भूभाग नियन्त्रणमा लिन जनमुक्ति सेनाले भारतसँगको सीमामा निकै उपयोगी तालिम सम्पन्न गरेको छ, उनी भन्छन्। जनमुक्ति सेनाको नयाँ हतियार प्रणालीले भारतीय सुरक्षा चौकी, सैन्य सामग्री र अन्य निशानालाई ध्वस्त पार्ने बेजिङ स्थित युएन वाङ मिल्ट्री साइन्स एन्ड टेक्नोलोजी इन्स्टिच्युटका अनुसन्धानकर्ता झौ चेनमिङले बताएका छन्। यसैबीच सीमा क्षेत्रमा नयाँ भारतीय सेनाले पनि आफ्नो उपस्थिति सशक्त बनाएको छ। 2 देशलाई छुट्याइने लाइन अफ कन्ट्रोलमा भारतीय पक्षबाट पछिल्लो समयमा सडक र पूर्वाधार निर्माण गरिएका छन्। भारतले केही महिना अघि मात्र MiG-29 UPG र Su-30 MKI लडाकु जेट परिचालन गरेको थियो। भारतीय सेनाले उचाइमा उड्ने अत्याधुनिक ड्रोन किन्ने तयारी गरिरहेको बताइएको छ। बेलायतले डिसेम्बर महिनामा आयोजना गर्न लागेको G7 बैठकमा दक्षिण पूर्वी एसियाका राष्ट्रहरूको सङ्गठन आसियानका सदस्यहरूलाई पनि निमन्त्रणा गरिएको छ। G7 संसारको सबैभन्दा ठुला विशाल अर्थतन्त्र भएका देशहरूको समूह हो। बैठक लिभरपुलमा 10 देखि 12 डिसेम्बरसम्म आयोजना हुँदैछ। बेलायतले आसियान सदस्य मलेसिया, थाइल्यान्ड र इन्डोनेसियाका परराष्ट्र मन्त्रीहरूलाई आमन्त्रण गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङले हालै मात्र आसियान देशका राष्ट्र प्रमुखहरूसँग बैठक गरेका थिए। छिमेकी मुलुकहरूले चीनका विषयमा जनाइरहेको असन्तुष्टिलाई अमेरिका र बेलायतले आफ्नो पक्षमा पार्नको लागि बहाना बनाएका छन्। विशेष गरी दक्षिण चीन सागर पुरै आफ्नो भएको चीनले बताउने गरेकोमा आसियान मुलुकहरूले पनि त्यसमा आफ्नो दाबी गरिरहेका छन्। आसियानले एसिया प्रशान्त क्षेत्रमा व्यापार, राजनीति र सुरक्षाका मुद्दालाई सिधै प्रभावित पार्छ। यी सदस्य मुलुकहरूको जनसङ्ख्या चीन र भारतपछि तेस्रो स्थानमा आउँछ। आसियान संसारको तेस्रो ठुलो बजार पनि हो। युरोपेली सङ्घ र अमेरिकाको बजार पनि यसभन्दा सानो छ। आसियानको बजारमा थप पहुँच पाउनको लागि अमेरिका र बेलायत लालायत छन्। अमेरिका र बेलायतले आसियामा नै चीनलाई घेर्न कोसिस गरिरहेका हुन्। दक्षिण चीन सागर र वरपरको क्षेत्रमा चीनको आक्रामकता बढेको भन्दै अमेरिका र बेलायतले जलसेनाको उपस्थिति बढाइरहेका छन्। पाकिस्तानका प्रधानमन्त्री इमरान खानले अफगानिस्तानमा मानवीय सहायता उपलब्ध गराउन सहयोग गर्न विश्व समुदायलाई आग्रह गरेका छन्। पछिल्ला दिनमा अफगानिस्तानको अवस्था निकै नाजुक बन्दै गएको भन्दै त्यहाँका नागरिकलाई खाद्यान्न तथा औषधि र लत्ता कपडासँगै अन्य समस्या रहेकाले सबैको सहयोग आवश्यक रहेको उनले बताएका छन्। उनले विश्वका दाता राष्ट्रहरू तथा विदेशी समुदायलाई यस्तो सहयोगको आग्रह गरेका हुन्। सोमबार मात्र अफगानिस्तानका लागि चीन र इरानले सहायता सामग्री प्रदान गरेका थिए। सन् 1962मा र पोहोर साल गलवान उपत्यकामा भारत विरुद्ध भएको युद्धमा वीरगति प्राप्त गरेका सैनिकहरूको चिहानलाई नवीकरण गरी त्यसलाई चिनियाहरूले देशभक्तिको शिक्षाको आधार बनाएका छन्। सिन्जियाङमा एकान्तमा रहेको चिहानलाई चिनिया कम्युनिस्ट पार्टीको शिक्षा केन्द्रका रूपमा सम्मान गरिएको छ। किब्रिस्तानको नवीकरणको काम जोडतोडका साथ चलिरहेको चिनिया जनमुक्ति सेनाको एक पोर्टलले जानकारी दिएको छ।
काङ्सीबार शहीद चिहानलाई देशभक्तिको केन्द्रको दर्जा दिँदै त्यसको नवीकरणलाई जोड दिनुमा गत जुलाईमा भएको एक घटना जिम्मेवार रहेको छ। त्यतिखेर चीनका एक ब्लगरले उक्त स्थानमा पसेर हाँसिरहेको सेल्फी खिच्दै अनलाइनमा राखेपछि मानिसहरू रिसाएका थिए। नोभेम्बर 15मा ती ब्लगरलाई मृत सैनिकहरूको अपमान गरेको भन्दै 7 महिनाको कैद सजाय दिइएको थियो। भारत र चीन बीचको सैन्य भिडन्तको इतिहासमा देशभक्तिपूर्ण शिक्षा केन्द्रका रूपमा चिहानलाई लिएको सम्भवतः यो पहिलो अवसर हो। काङ्सीबार शहीद चिहान 4280 मिटरको उचाइमा रहेको छ। सिन्जियाङ प्रान्तको काराकोरम पहाडहरू यो चिहानले भरिएको छ। चीन र भारतको विवादित सीमाबाट लगभग 100 किलोमिटर पर रहेको यो कब्रिस्तान सन् 1962 को युद्धमा मारिएका चिनिया सैनिकहरूको सम्झनाका लागि सन् 1965मा बनाइएको थियो। अहिले यस कब्रिस्तानमा 108 जना चिनिया सैनिकहरूको चिहान रहेको छ। गलवान उपत्यकामा भएको भिडन्तमा मारिएका 4 जना सैनिकको चिहान पनि त्यही राखिएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।